अभिव्यक्ति प्रधानमन्त्रीज्यूले दिनुभएको छ, त्यसलाई चाहिँ नै सच्याउनका लागि परराष्ट्र मन्त्रीज्यूको जवाफ यहाँ आउँछ अरे भन्ने कुराहरू सुनिराखिएको अवस्था छ। म लगायत हाम्रो श्रम संस्कृति पार्टीको त्यसमा सहमति छैन। हामी त्यो जुन निर्णयप्रति हामी विरोध गर्छौँ। यो प्रधानमन्त्री भन्ने पदलाई जिम्मेवार बनाउने कुरा हो, अरू केही होइन। उहाँ चाहिँ यहाँ आउनु नहुने, उहाँले गर्नुभएको जुन गल्ती छ त्यसलाई सच्याउनु चाहिँ अरू मान्छे लागिदिनु पर्ने भन्ने खालको यो चाहिँ तपाईँको न्यायसम्मत छैन, संविधान सम्मत पनि छैन। सुभाको कारणले अब यहाँ हामीले विधिद्वारा संसदलाई सञ्चालन गर्नुपर्ने हो या के हो, यो प्रश्न म गर्न चाहन्छु। र हाम्रो माग रहन्छ उहाँ आएर सम्बन्धित व्यक्ति जसले गल्ती गर्नुभएको हो उहाँबाट नै, त्यो तहबाट नै उहाँको धारणा के हो त। परराष्ट्र मन्त्रीज्यूले एउटा आफ्नो धारणा राख्नुहुनेछ, तर प्रधानमन्त्रीज्यूको धारणा के हो त, त्यसलाई बरु उहाँ आएर चाहिँ के अरे बोल्न पाएको भएन भने उहाँले लिखत वक्तव्य, हिजो मैले एउटा प्रस्ताव पनि पेश गरेको थिएँ, त्यसलाई पनि गम्भीर रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। लिखतमा उहाँले भन्दा पनि हुन्छ, साइन गरेर पठाइदिने र यहाँनिर परराष्ट्र मन्त्रीज्यूले त्यो कुरालाई चाहिँ वाचन गर्दाखेरि सायद हामी पनि मान्छौँ होला। नत्र यहाँ उहाँले एकजनाले भनेको कुरा अर्को मान्छेले भन्नुपर्छ जस्तो मलाई त्यो तरिकाले चाहिँ एउटाले गल्ती गर्छ, अर्कोले सच्याइ दिनुपर्ने भन्ने हिसाबले गयो भने यो चाहिँ न्यायोचित हुँदैन भन्ने मलाई लाग्छ। त्यो छ। यो संविधान असफल कि हाम्रो कानुन असफल हो, हामी असफल कि हाम्रो समय असफल हो, हाम्रो व्यवहार असफल कि हाम्रो सोचाइ असफल हो। कसैले विधि नमान्ने त कसैले रीति नमान्ने, कसैले समाज नमान्ने, कसैले संस्कार नमान्ने, तै जान्ने र मै जान्नेहरू अरूको भिडमा कसैले कसैलाई नमान्ने, त ठुलो कि म ठुलो, अहङ्कार ठुलो कि संस्कार ठुलो, आकार ठुलो कि प्रकार ठुलो, पेलेरै जाने कि सम्हालेर लाने, पद ठुलो कि देश ठुलो, प्रश्नै प्रश्न छन् यहाँ। यो प्रश्न म राख्न चाहन्छु सभा महोदय र प्रधानमन्त्रीज्यूको उपस्थिति। अहिलेसम्म हामीले गरेको सङ्घर्ष, अहिलेसम्म हामीले गरेको आन्दोलन, यसको मर्म एउटै उद्देश्य छ, प्रधानमन्त्री भन्ने पद त्यो व्यक्तिसँग सरोकार राख्दैन। प्रधानमन्त्री भन्ने पद संसदप्रति उत्तरदायी हुने कि नहुने, संविधानको धारा 76 को उपधारा 10 अन्तर्गत यो संसद चल्ने कि नचल्ने, कि एउटा धारा चाहिँ मान्न मन लाग्दा मान्ने, अर्को धारा चाहिँ मान्न मन नलाग्दा नमान्ने भन्ने हो कि अहिलेसम्म हामीले मिचेका नियमहरू, हाम्रो नियमावली 15 को 2, नियमावली तपाईँको चाहिँ को नियम 4 को 1, संविधानको धारा 77 को 1 ग, संविधानको धारा तपाईँको 76 को 10, यी कुराहरू हामीले मिचिरहेका छौँ। त्यसो हुँदाखेरि तपाईँ लगायत हामी सबैजना यहाँनिर यो संविधानको बर्खिलाफ उभिराखिएको कुरा होइन, यतिका तपाईँको चाहिँ समयसम्म हामीले छलफल गरिरहेको कुरा, तर निचोडमा केही पनि नआइरहेको कुरा म अवगत गराउन चाहन्छु। 11 बजी बोलाइएको बैठक अहिले चाहिँ नि 3:15 सुरु भयो। 4 घण्टा हामीले चाहिँ नि समय व्यतीत गर्यौँ। के को लागि त भन्दाखेरि प्रधानमन्त्रीज्यूलाई 1 मिनेटको बाटो होइन, यहाँसम्म आएर आफ्नो वक्तव्य सच्याउनका लागि हामीले आन्दोलन गर्नुपर्ने भनिसकेपछि हामी यो कस्तो लोकतन्त्रमा छौँ, कस्तो खालको संसदीय अभ्यास भइराखेको छ, यो संविधान मुताबिक हामी चलिरहेका छैनौँ र संविधान मुताबिक हामी चल्नुपर्छ कि पर्दैन भन्ने प्रश्न राख्न चाहन्छु। धन्यवाद।